रेडियो हिमालय.com सुनेर बसिरहनु भएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरुमा हार्दिक स्वागत अभिवादन छ म बुद्धि विश्वकर्माको रेडियो हिमालय.com नेपाली भाषा साहित्य संगीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो हामी काठमाडौँबाट बोलिरहेका छौं कामका सिलसिलामा अध्ययनका सिलसिलामा र थुप्रै सिलसिलामा देश छोडेर प्रवासमा रहनु भएका नेपालीहरूलाई नेपालसँग जोड्न भाषा साहित्यसँग जोड्न संस्कृतिसँग जोड्न र तपाईं जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी प्रयासरत छौं रेडियो हिमालय.com को यो बिहानी प्रसारण सेवा हो आजको बिहानी प्रसारण सेवामा पनि हामी एउटा रमाइलो र अर्थपूर्ण कुराकानी सहित उपस्थित हुने तयारीमा छौं नेपालीहरू संसार भरि पुगेका छन् हामी भावनामा देश खोज्ने अभियानमा छौं यदि तपाईले भूगोलमा देश खोज्नु भयो भने हाम्रो देशको क्षेत्रफल 147,181 वर्ग किलोमिटर हो यदि तपाईले भावनामा नेपाल खोज्नु भयो भने हाम्रो नेपाल संसार भर छरिएको छ र संसारका ठूला देशहरू भन्दा पनि ठूलो छ भावनामा नेपाल बोकेर संसार भर छरिएर बसिरहनु भएका नेपाली र नेपाली भाषीहरूले नेपाललाई औधी माया गर्छन् नेपालमा भूकम्प आउँदा उनीहरूलाई रातभर निन्द्रा पर्दैन नेपालमा बाढी पहिरो गए भने उनीहरू चैनले बस्न सक्दैनन् र नेपालमा केही अभाव भयो भने उनीहरूलाई आफूलाई नै अभाव भएको जस्तो महसुस हुन्छ आजको कार्यक्रममा हामी त्यस्ता एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ जो न्युयोर्कमा बसेर उद्यम गरिरहनु भएको छ त्यसो त नेपालीहरू देश देशावर घुमेर रोजगारका निम्ति हिँडिरहेका छन् र कतिले अरूको ठाउँमा रोजगार गरिरहनु भएको छ भने कतिले आफूले नै रोजगारी सिर्जना गरेर उद्यमशीलताको विकास गरेर दुई चारजनालाई रोजगारी पनि दिइरहनु भएको छ त्यस्तै मध्येको एकजना हुनुहुन्छ प्रेम थोकर प्रेम थोकर यतिखेर न्युयोर्क बस्नुभएको छ उहाँ न्युयोर्क बस्नुभएको 10 वर्ष भयो उहाँको जन्मघर धादिङको क्षेत्र नम्बर 1 सेमजोङ गाविस जुन पूर्वी धादिङमा पर्छ त्यहाँको धारादेवी गाउँमा हो 2033 सालमा उहाँ जन्मनुभयो उहाँको बुवा टेकबहादुर थोकर र आमा लालमाया थोकर हुनुहुन्छ उहाँले शिक्षा दीक्षा शान्ति विद्याश्रम लैनचौरबाट लिनुभयो र पछि अध्ययनकै सिलसिलामा सिङ्गापुर जानुभएका प्रेम थोकरले त्यहाँ 2 वर्षसम्म बिजनेसको अध्ययन गरिसकेपछि देश देशावर घुम्दै घुम्दै अमेरिका पुग्नुभयो र अहिले 10 वर्ष भयो अमेरिकामा उहाँले काम गरिरहनु भएको छ कहिले कसैकोमा काम गर्नुभयो होला तर अहिले चाहिँ न्युयोर्कमा एउटा लोकप्रिय क्याफे चिया सञ्चालन गर्नुभएको छ प्रेम थोकरसँग हामी केही व्यापारका कुरा गर्छौँ केही अनुभवका कुरा गर्छौँ केही रमाइला संस्कृतिका पनि कुरा गर्छौँ उहाँ जन्मिनुभएको गाउँलाई पनि सम्झिन्छौँ त्यसै गरी उहाँसँगै उहाँकी जीवन सङ्गिनी बिना थिङ पनि हुनुहुन्छ म उहाँसित पनि बोल्नेछु खास गरी उहाँको स्थायी घर चितवन हो जन्मिनु भएको मेरो पनि चितवन भएको हुनाले हामी दिदीभाइको साइनो पनि लगाउँछौँ यतिखेर प्रेम सर हाम्रो सम्पर्कमा आइसक्नु भएको छ म उहाँलाई स्वागत गर्छु नमस्ते नमस्ते आराम हुनुहुन्छ म पनि ठिकै छु सुरुमा पवन योञ्जनले हजुरका विषयमा मलाई भन्नुभयो जो एकजना भर्खरका तन्नेरी खैरेको जागिर खानुभन्दा पनि आफ्नै केही गर्नुपर्छ भन्ने सोचका साथ यतिखेर सङ्घर्ष गरिरहनु भएको छ र उहाँले एउटा मोबाइल एप्स मार्फत मनी ट्रान्सफरको काम गर्दै हुनुहुन्छ अनि मैले तपाईँ जस्तै उद्यमीहरूसँग कुराकानी गर्न पाए हुन्थ्यो भनेको थिएँ अनि तपाईँसँग भेट भयो एकदम खुसी लागेको छ सुरुमा चाहिँ तपाईँको त्यो चाहिँ नि धारापानी गाउँ है त्यो तामाङहरूको बस्ती होला पक्कै पनि त्यहाँ त चिया कल्चर त्यति हुँदैन डबाकामा दुई हातले उचालेर पिउने कल्चर भएको ठाउँमा जन्मेको एउटा छोरो अहिले संसारमा चिया चिनाउँदैछ सबभन्दा पहिला त त्यसको लागि तपाईँलाई स्यालुट थ्याङ्क यू धन्यवाद तपाईँलाई कहाँबाट कुरा सुरु गरौँ अब सुरुवात चाहिँ अब अघि तपाईँले जुन सुनाउनु भयो अब यो जानुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने जति पनि श्रोता बिनहरू हुनुहुन्छ रेडियो हिमाल सुनेर बस्नुभएको म उहाँहरूलाई मेरो तर्फबाट नमस्कार अनि शुभ बिहानी यता त अब गुड इभिनिङ भनौँ न होइन अर्को कुरा अब तपाईँले जुन भन्नुभयो अनि दुईवटा मिस्टेक गर्नुभयो जसलाई त्यसमा मेरो बुवाको नाम चाहिँ टेकबहादुर होइन एकबहादुर ए हजुर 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 अनि आमाको नाम चाहिँ लालमाया
मेरो श्रीमती चाहिँ मीना हैन पुनम हो पुनम ए पुनम जी पुनम जी ओ हो हो हैन फेरि भोलि बसे पछि बुढीले भन्दा फेरि के त तपाईको आदर गर्नु पर्छ के भन्ने पछि चाहिँ मात्र मैले भन्न गरौ भने यस्तै हो हैन अब मान्छेको जीवनमा अब भनौं न हामी एक ठाउँमा जन्मियो अब कता के लेखेको छ कता के भएको छ त्यही अनुसारमा अब यो ठाउँमा आइपुग्यो अब सानो एउटा व्यवसाय गर्न थालिरहेको छ गरिरहेको छ भनौं न एउटा भिरमा लर्क्यो खर जहाँ लान्छ कर्मले वहीँ हो मेरो घर भन्ने एउटा गीत छ कि निकै पुरानो एउटा लोकभाका हो अब वास्तवमा हामी देश देशावर रोजगारका अवसरहरू खोज्दै शिक्षाका अवसरहरू खोज्दै घुमिरहेका छौँ र सबैभन्दा ठुलो कुरा त त्यहाँनिर हुन्छ तपाईँहरूसँग नेपाल छ नेपाल बोकेर नेपाली भाषा साहित्य संस्कृति यहाँका रीतिरिवाजहरूलाई त्यहाँ पनि स्थापित गर्ने र प्रवर्धन गर्ने जुन प्रयासमा हुनुहुन्छ त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो सबभन्दा पहिला त यो सोच कसरी आयो खास गरी अब यो उद्यमशीलताको सोच त्यहाँबाट सुरु गरौँ कि कुरा कसरी आयो सोच खास यसमा के थियो भने अब म चाहिँ यसो यो जुन एलिमेन्ट गर्ने जुन एलिमेन्ट व्यवसाय गरिरहेको छ त्यसमा चाहिँ खासै मेरो इन्ट्रेस्ट थिएन तर यसमा चाहिँ अब मेरो बुढी चाहिँ जहिले पनि उसको चाहिँ एउटा के इच्छा थियो भने लौ न हामी पनि के न के गरौँ लौ न हामी पनि के न के गरौँ सधैँ भनिरहेको थियो है गुनासो पोखिरहेको थियो अनि म चाहिँ मेरो श्रीमतीलाई के भन्थेँ पख न पख त्यस्तो एउटा कुनै दिन आउँछ अब दिन आएको बेलामा चाहिँ अब हामी खोलौँला नि किनभने अब मान्छेले अब घोडा चढ्यो भने हामी दुई दिन चढौँ न अब टाइम अब समयलाई पखियो भने अब सबै कुरा हामीलाई हामीले चाहिँ अब उपलब्ध गर्न सकिन्छ भन्ने मेरो मान्यता त्यही अनुसारमा चाहिँ अहिले म त्यही अनुसारमा हिँडिरहेको छु र त्यही अनुसारले हामीलाई फलदायी पनि भइरहेको छ यसको लागि त अब मेन क्रेडिट चाहिँ मेरो बुढी नै हो अब उसले नै अब चिनाउने अब हन्डर ठक्करको कुरा गर्ने हो भने त प्रवासको ठाउँमा यता सिङ्गापुर हुँदै अमेरिकासम्मको यात्रामा धेरै हन्डर ठक्कर धेरै दुःख सुखका अनुभवहरू प्रेम थोकरसँग छन् जसरी अहिले प्रेम थोकर न्युयोर्कमा बसेर एउटा उद्यमी बन्दै हुनुहुन्छ यसका पछाडि धेरै ठुला चाहिँ नि समस्याहरूबाट धेरै ठुला दुःखहरूबाट गुज्रेर आएको हुनुपर्छ किन भन्दा सानोतिनो दुःखले त्यो ठाउँमा स्थापित हुन सकिँदैन त्यो कुरा गर्ने हो भने धेरै लामो हुनसक्छ एउटा अलिमियाको गीत छ नि मनको पिर पोखाउँ भने माछा पुछ्रे झुक्छ मनको तिर्खा मेटाउँ भने फेवा ताल नै सुक्छ भने जस्तो त्यतातिर नजाउँ जे होस् तपाईँले अब व्यवसायहरू त धेरै प्रकारको छ यो चियाकै व्यवसाय गर्ने सोच चाहिँ कसरी आयो यो क्याफे नै चलाउने योसँग कुनै संयोग जोडिएको छ अथवा अलिक सजिलो भएर हो अथवा हजुर अनि हाम्रो पुनम दिदी दुईजना मिलेर काम गर्न मिल्ने भएर हो यो प्रतिको आकर्षण चाहिँ कसरी हो के भएर भएको खास मेरो चाहिँ एउटा गुनासो के थियो भने अब मेरो नेपालमा जति पनि अहिले हाम्रो नेताजीहरू हुनुहुन्छ होइन उहाँहरूले चाहिँ अब हरेक किसिमबाट देशलाई अब चिनाउने तिर हुनुहुन्छ होइन तर मेरो चाहिँ अब एउटा कसरी आफ्नो देशलाई चाहिँ आफ्नो भाषा सिकाउने र हामीले बिहान उठ्दाखेरि जुन हामी तपाईँ हामीले आमाकै पेटबाट सुनेर आएको हुन सायद चिया भन्ने शब्द होइन त्यो शब्द सायद अब अहिलेसम्म जति पनि विदेशमा बसिराख्नु भएको अब श्रोताहरू हुनुहुन्छ उहाँहरू पनि अब सोच्नु त भएको होला तर यो खोल्नेतिर चाहिँ सायद अब कमै सोच्नु भयो होला किनभने प्रायः जस्तो विदेशमा लागिसकेपछि मान्छेले चाहिँ होइन मेरै भाषामा लेख्नुपर्छ होइन मेरै ठाउँको नाम लेख्नुपर्छ मेरै जात लेख्नुपर्छ भन्ने सोचमा कतिपय हुनुहुन्छ होइन तर मेरो चाहिँ कसरी मेरो चाहिँ के छ भने अब म हरेक बिहानै चिया खाने मान्छे तर दोकानमा गएर चिया दिँदाखेरि किन्न जाँदाखेरि चाहिँ दोकानमा चाहिँ हामीले चिया भन्दाखेरि चाहिँ मान्छेले नबुझ्ने र नदिने भन्ने अब हामीले चाय भन्दा पनि चाय भने त तपाईँ हामीलाई त थाहा भएको कुरा यो चाहिँ कसरी हिन्दी भाषाको कुरा होइन अब हिन्दी भाषा बोल्दाखेरि मलाई चाहिँ मेरो मनले चाहिँ आफैलाई एकदमै तल झरे जस्तो मलाई महसुस हुने त्यस कारणले गर्दाखेरि होइन अब म पनि अब केही न केही गर्नु पऱ्यो बरु मेरो भाषा चाहिँ बरु मान्छे सामु चाहिँ अब चायको सट्टामा म चिया पिलाउँछु चिया सट्टामा इन्डियाबाट आउने चिया हामीलाई धुलो पिलाउँछ भने म चाहिँ नेपालको तिन पाते चिया अर्ग्यानिक चिया चाहिँ म यो विदेशी सामु चाहिँ अब विदेशीलाई पिलाउँछु र त्यही अनुसारमा नेपाली के हो नेपाल देश के हो नेपाल कहाँ पर्छ र नेपाली मान्छे के हो भने चाहिँ यसरी म चिनाउँछु भन्ने सोचले चाहिँ हामी यो क्याफे चिया जन्माएको भनेपछि यो चिया भन्ने शब्दसँग हामी सबैको प्रेम छ र चाय भन्ने शब्दले मन पोलिरहँदा
त्यसको ठाउँमा चियालाई स्थापित गर्नुभयो। यो भाषासँग राष्ट्रियतासँग र तपाईँभित्र भएको सुसुप्त नेपालसँग गाँसिएको कुरा हो। प्रेम सर, तपाईँले यो कुरा गर्दाखेरि हामी एकदमै भावुक पनि भयौँ। वास्तवमा नेपालीहरूको चिया भन्ने शब्द स्थापित गर्नलाई पनि कति गाह्रो छ भनेपछि अरू धेरै कुराहरू गर्नलाई त निकै मुस्किल छ होला। अनि त्यसपछि कसरी सुरु भयो? अब चिया भन्ने शब्दलाई प्रेम गर्नुभयो, अनि त्यसपछि त्यो सुरुका दिनहरू सुनाउनुहोस् न, त्यहाँ कति खर्च पर्च लाग्दो रहेछ, कसरी सुरु गर्नुभयो, त्यो पहिलो दोकान चलाएको दिनको याद गरौँ न। अब यसो हेर्नुहोस्, म चाहिँ एउटा के भने, अब आफूलाई विश्वास गर्ने मान्छे हो, होइन? अब हामी प्रायः जस्तो एसियन मान्छेहरूमा चाहिँ के हुन्छ भने, कस्तो भने हामी चाहिँ अब जस्तो कुनै पनि व्यक्तिसँग हामी तपाईँ हामी काम गर्नु गयो भने त्यो व्यक्तिले चाहिँ अब तपाईँलाई विश्वास गर्दै हुन्थ्यो भने तपाईँ जहिले सोध्नुहुन्छ, तपाईँ हामी जहिले पनि, म चाहिँ मेरो बोसप्रति मेरो सौप्रति एकदमै इमान्दार छु, 100% इमान्दार छु, होइन? तर हामी तपाईँ हामी के बिर्सिन्छौँ भने, हामी नेपालीले चाहिँ अरूलाई ट्रस्ट गर्नु चाहिँ नसक्ने कि, अब जस्तो अब तपाईँले कुनै कामदारलाई ट्रस्ट गर्नु नसक्ने, अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ जहिले पनि अब पिछडिको जस्तो मलाई लागेको थिएँ। अब त्यसपछि मैले के गरेँ भने, मैले चाहिँ अब सम्बन्ध त सुरुमा त नेपाली नेपालको चिया यहाँ बेच्ने भन्छ मान्छेले, चिया चिया भन्ने शब्द बुझ्दै बुझ्दैन। हेर्नुहोस्, अब मैले कफीबाट सुरु गर्नु पऱ्यो, कफी पनि अब यो अब यस्तो ठाउँमा मैले खोलेको जहाँ चाहिँ अब प्रायः जस्तो कुहिरेहरू हुन्छ, अनि अब कुहिरेको ठाउँमा त तपाईँ मैले कुहिरे मान्छे राख्नु पर्ने हुन्छ मैले सुरुमा त, त्यस कारणले गर्दा मैले यहाँ स्टारबक्सको अब भनौँ, स्टारबक्स त तपाईँले नाम सुनिराख्नु भएको छ, अब सबै संसारभरिको सबै इष्टमित्रहरू अब दाजुभाइ सबैले सुनिराख्नु भएको छ, स्टारबक्समै काम गर्ने दुइटा म्यानेजर मैले हायर गरेको छु, उहाँहरूलाई हायर गरेर र अब तिमीहरू के गर्ने गर, आइम जस्ट बिहाइन्ड विथ यू भनेपछि सबै उनीहरूले गरेको हेर्नुहोस्। भनेको मतलब के भने, कस्तो भने यदि हामी अगाडि बढ्नु छ भने हामीले पनि कसैलाई विश्वास गर्नु सिक्नुपर्छ। र म चाहिँ प्रायः जस्तो यङ ब्लडलाई एकदम सपोर्ट गर्ने मान्छे हो, यङ ब्लडलाई म ट्रस्ट गर्छु, किनभने अब बुढापाकाले ट्रस्ट गर्नुभन्दा यङ ब्लडलाई ट्रस्ट गर्यो भने केही न केही त आफूले सिकिन्छ नि, होइन? भन्ने तर्खरमा चाहिँ हामी बुढाबुढी लागेको हौँ र यही अनुसारमा अहिले गइरहेको छौँ। अब त्यस्तो दुःख छैन, हेर्नुहोस्, अब सुरुको दिनमा मैले पढेको अनुसार बिजनेसमा तपाईँको चाहिँ 5-6 महिना तपाईँको चाहिँ अब यो मुटु अब फुट्ने पोल्ने भन्ने हुन्छ नि तपाईँ, होइन? तर मलाई त्यो चाहिँ फिलिङ भएन, किनभने जहाँसम्म लाग्छ भगवान्को चमत्कारी होला, खोलेको एक हप्तामा तपाईँको चाहिँ मैले नसोचेको कुराहरू भइरहेको छ। भनेपछि भाग्यमानी पनि हुनुहुँदो रहेछ। भाग्यमानी त अवश्य भन्नुपर्छ, किन भन्नुपर्छ भन्दाखेरि तपाईँको चाहिँ म आफैलाई विश्वास गर्छु र मेरो बुढी म आफ्नो परिवारलाई विश्वास गर्छु, होइन? जसले तपाईँको चाहिँ आफ्नो परिवार आफ्नो आफूलाई विश्वास गर्न सकिन्छ त्यो मान्छेलाई संसार जित्न कुनै पनि गाह्रो पर्छ जस्तो लाग्छ, त्यस कारणले म भाग्यमानी अवश्य भाग्यमानी छु। आदरणीय श्रोताहरू, यति बेला हामी रेडियो हिमालय .com यो विशेष कुराकानी लाइभ प्रसारण गरिरहेका छौँ। न्युयोर्कबाट प्रेम थोकर हाम्रो प्रसारणमा जोडिनु भएको छ र उहाँले त्यहाँ सञ्चालन गर्नुभएको क्याफे चिया एउटा लोकप्रिय जक्सन भएको छ। त्यहाँ चिया खाने, बस्ने, गफ गर्ने, त्यहाँ नेपालीहरू मात्र होइन संसारका अन्य देशका नागरिकहरू र गोराहरूको समेत त्यहाँ आकर्षण बढ्दो छ र चिया भन्ने शब्दलाई उहाँले स्थापित गर्दै हुनुहुन्छ। तपाईँले त्यहाँ क्याफे चिया सञ्चालन गर्दै गर्दा नेपालमा चियाको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? नेपालको चियालाई अझ त्यहाँ प्रवर्धन गर्ने, अरू अब अर्ग्यानिक चियाहरूलाई चाहिँ त्यहाँ व्यवस्थित गर्ने विषयमा पनि केही सोच बनाउनु भएको छ कि? मेन उद्देश्य चाहिँ अब मैले चाहिँ अब हाम्रो नेपालमा अब कुरा गर्दाखेरि अब कस्तो छ भने, अब चिया दोकान खोल्ने बित्तिकै अब हामीले नेपालकै चिया राख्दाखेरि चाहिँ मान्छेलाई त नबुझ्ने, होइन? अलिकति यो चाय चिया के भन्ने तरिकाले अब हाम्रो मेन गोल भने चाहिँ कसरी हुन्छ आफ्नो नेपालको सामान अब यहाँ कसरी ल्याउने, कसरी मान्छे सामान चिनाउने, होइन? त्यस सँगसँगै नेपालमा अब कति बेरोजगारीहरू छन् नेपालमा, अब आफ्नो यो के गर्न सक्यो भने रोजगारी हुने उद्देश्य हाम्रो चाहिँ अब भोलि हुँदै अब अर्को के कुरा छ भने, जुन अब मैले जुन कफी कम्पनीसँग मैले जुन गरेको छु त्यस कम्पनीसँग चाहिँ मैले के भनेको छु भने, प्रत्येक वर्ष मेरो एउटा लोकेसन हुन्छ, एक ठाउँमा खोल्ने छु भने चाहिँ मेरो अब त्यो कम्पनीसँग चाहिँ मैले चाहिँ अब सुरुमा जाँदाखेरि तिमीले चाहिँ अब कति वर्षको चाहिँ डिल गर्नु सक्छौ त मसँग भन्ने मलाई सोध्दै थियो त्यो कम्पनीको मान्छेले चाहिँ। मैले भने अब तिमीलाई कति वर्ष चाहिने हो भनेर सोध्यो, अनि उसले भने मिनिमम 10 वर्ष भन्यो। म 10 वर्ष नगरौँ होला, लेट्स डु इट 100 इयर्स मैले मलाई भन्दाखेरि त्यो मान्छे चाहिँ अब त्यहाँको साउ चाहिँ अब तपाईँको ब्रुकलिन रोस्टिङ कम्पनीको मालिक चाहिँ एकदम चकित भयो, म त 100 वर्ष त बाँच्दैन होला, लेट्स डु 50 इयर्स भने मैले 50 इयर्सको चाहिँ 50 वर्ष चाहिँ उसँग ल
एकदमै ठूला योजनाहरु चाहिँ बनाउनु भएको छ र सोच बुझ र एकदमै चाहिँ सक्रियताका साथ लाग्नु होला हाम्रो तर्फबाट शुभकामना पनि छ अब तपाई जन्मेको धारापानी गाउँलाई एकचोटि सम्झिउँ न है धारादेवी गाउँलाई त्यो गाउँको त याद त छ नि है काठमाडौँमै शिक्षा दीक्षा लिए पनि बेला बेलामा त गइन्थ्यो नि गाउँतिर हेर्नुहोस् अब कुरामा कुरा गर्दाखेरि सायद मूर्ख मान्छेले मात्रै आफू जन्मेको ठाउँ बिर्सिन्छ होला सायद म त त्यसै पनि अब नेपाल प्रेमी आफ्नो आम मातृभूमि प्रेमी मान्छे होइन अब त्यो ठाउँको मलाई हरेक क्षण याद छैन म कहिले कहिले मेरो बुढीलाई सुनाउँदा मेरो बुढी हुन्छ कति सुनाउने तपाईँको त्यो गाउँको जुन त्यो सिङ्गानी त्यो सिङ्गान बोकेको त्यो च्यातेको कपडा लगाएको कति सुनाउने हुन्छ अब किनभने अब समयअनुसार परिवर्तन हुनुपर्छ भने मेरो बुढीको चाहिँ भने तर मेरो चाहिँ कसरी मेरो दिमागमा चाहिँ अहिले पनि म त्यही भुइँमा सुतिरहेको हुन्छ म सायद तपाईँको यहाँ अब आएर चाहिँ एउटा राम्रो बिस्तारमा सुतेर सुत्दाखेरि नि मलाई त्यति मिठो निन्दा लाग्दैन जति म भुइँमा सुतेखेरि हेर्छु भनेपछि तपाईँ आफै अनुमान गर्नु होला म कति माया गर्छु भने मेरो देशलाई हेर्छु अनि तपाईँसँग अर्को एउटा कुरा सोध्न मन लाग्यो तपाईँले चाहिँ नि जन्मिनु भएको तपाईँ जन्मिनु भएको त्यो गाउँ त्यो माटो त्यो पँधेरो त्यो है त्यहाँका चाहिँ अरू चाहिँ नि बोट बिरुवा त्योसँग तपाईँको एकदमै जीवन्त प्रेम छ किन भन्दा पहिलोपटक त्यहाँ तपाईँ रुनुभयो तपाईँको सालनाल त्यहाँ गाडिएको छ त्योसँग त्यो तपाईँको एकदमै आत्मिक सम्बन्ध छ तपाईँ अब विश्वव्यापी रूपमा आफ्नो बिजनेसलाई चाहिँ होइन त्यहाँ एकदमै बढाउन खोजिरहनु भएको छ अहिले पनि तपाईँको राम्रो छ गाउँका लागि केही त पक्कै पनि गरिरहनु भएको छ होला त्यहाँका शिक्षा दीक्षाका लागि अरू अब अथवा नेपालमा पनि अन्य ठाउँहरूमा त्यस्तो केही गर्नु भएको छ अथवा त्यस्तो केही सोच छ कि हेर्नुहोस् अब सोच छ नि त्यही सोच सँगसँगै अब मैले अब एक्चुली के भएको थियो नि अब यहाँ हाम्रो शेषकाले दाईसँग बिहानसँगै ब्रेकफास्ट पनि खाएको थियो हजुर मेरो आफ्नै हामी बुढाउडीको नाममा चाहिँ प्रेम एन्ड पुनम प्राइभेट फाउन्डेसन छ अब त्यो चाहिँ हामी आफ्नो फाउन्डेसनको तर्फबाट चाहिँ प्रत्येक वर्ष 20-30 लाख रुपियाँ नेपालमा लगानी गर्थ्यौँ हाम्रो आफ्नो निजी पैसाबाट चाहिँ ए हजुर अनि त्यो कुरा उहाँसँग उठाउँदाखेरि उहाँले मलाई के भन्नुभयो अब प्रेम भाइ तपाईँले चाहिँ अब हामी बुढाबुढी चाहिँ पहिला के सोचेको थियो नि प्रत्येक जिल्लालाई 15-20 लाख दिउँ न त नि हरेक वर्ष अब 75 वर्षमा त 75 जिल्लालाई दिन सकेन कमसेकम प्रेम र पुनः को रहेछ भने चिनिन्छ भन्ने हामी बुढाबुढीको चाहिँ अब कसरी हुन्छ एउटा समाजसेवा लाग्ने एउटा उद्देश्य थियो र मेरो उद्देश्य चाहिँ अब हाम्रो शेषकाल दाईले चाहिँ परिवर्तन गरिदिनुभयो उहाँले के भन्नु तपाईँले प्रत्येक जिल्लालाई प्रत्येक वर्ष दिनुभन्दा बरु तपाईँले एक ठाउँमा खोल्नुहोस् त्यो बरु प्रत्येक वर्ष तपाईँले त्यहाँ लाग्ने लगाउने जुन तपाईँले अरू जिल्लालाई दिने पैसा तपाईँले त्यहाँ लगानी गर्दै जानुहोस् नेपालकै सबभन्दा ठुलो स्कुल तपाईँले त्यहाँ बनाउनुहोस् उहाँले भन्नुभयो अनि त्यसपछि हामी त्यो अहिले नेपालमा मैले एउटा दिन अब मेरो चिनेको मान्छेहरू हुन्छ प्रिन्सिपलहरू अब प्रोफेसर हुनुहुन्छ उहाँसँग कुरा गर्दैछौँ अब ठाउँहरू हेर्दैछौँ अब हामी छिटो नै नेपालमा एउटा ठुलो यस्तो खालको स्कुल बनाउने छौँ कि त्यो स्कुल चाहिँ तपाईँको नेपालको सबैभन्दा राम्रो स्कुल बनाउने सोचमा छौँ र त्यसमा लागि परिरहेको छौँ त्यसमा चाहिँ अब हामीले चाहिँ अब गरिबदेखि लिएर धनीदेखि लिएर सबै ध्यान त्यसमा पढाउने हेर्नुहोस् छात्रवृत्ति हिसाबमा हेर्नुहोस् अब जुन जुन स्कुलबाट फर्स्टदेखि थर्डदेखि अब फर्स्ट सेकेन्ड थर्ड आउनेलाई हामी स्कुलहरूसित हामी आफै पढाउने हेर्नुहोस् अनि त्यहाँ गरिबको बच्चालाई त्यहीँ पढाउने भनेपछि तपाईँको चाहिँ त्यो स्कुललाई यस्तो स्कुल बनिन्छ कि तपाईँको नेपालमै अब साइन्टिस्ट हुन्छ नेपालमै इन्जिनियर हुन्छ नेपालमा सबै कुरो भएपछि अब हामी कोहीसँग पनि पछाडि नपर्ने तरिकाले चाहिँ हामी सोचिरहेको छौँ बडो सुखद कुरा सुन्न पाइयो त्यसका लागि तपाईँलाई र पुनम दिदीलाई पनि एकदमै आभार व्यक्त गर्छु अब पुनम दिदीसँग अलिकति कुरा गरौँ कि क्या नजिकै हुनुहुन्छ हजुर नमस्ते भाइ नमस्ते दिदी नमस्ते आराम हुनुहुन्छ एकदम आराम अनि हजुरलाई ठिकै छौ आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो सानो मडैमा भन्ने गीतको अघि मलाई याद आयो वास्तवमा जीवनका बिचका कालखण्डहरू पार गरिसकेपछि प्रेम सरसँगको हाम्रो दिदीको सङ्गत फलेको छ फुलेको छ अहिले हामीलाई सुन्दाखेरि हजुरले चाहिँ कस्तो अनुभव गर्दै हुनुहुन्छ तपाईँले त्यति भनिदिनु भयो अब मेरो बाँकी पुरा भयो जस्तो लाग्यो तपाईँले भन्नुभयो एकदमै खुसी लाग्यो अब त्यसमा भन्नुपर्ने शब्दै छैन तपाईँ त नर्सिङ फिल्डको मान्छे प्रेम सरसँगको बिहेबारीपछि अमेरिका पुग्नुभयो यहाँ प्राप्त गरेको शिक्षाले त्यहाँ पुग्दैन भन्छन्
अनि पछि अब यो व्यवसायतिर पनि लाग्नु भएको रहेछ खासगरी उद्यमशीलता भन्ने कुरा चाहिँ के रहेछ अमेरिकाको हकमा तपाईले त्यहाँ हेर्दा बुझ्दाखेरि तपाईको अनुभव पनि अलिकति सुनाउन अब एकदमै वास्तविकता तितो हुन्छ भने जस्तै अब विदेश पलायन भएपछि हाम्रो नेपालमा काम गर्नु र यहाँ विदेशमा काम गर्नु धेरै फरक पर्दछ यहाँको काम भनेको तपाई एकदमै समय समयमा हेर्नुपर्ने तपाईँ पाँच मिनट ढिलो हुनुभयो भने चाहिँ एकदम मेन्टली प्रेसर हुने एकदम दबावमा रहनुपर्ने हाम्रो नेपालमा त्यस्तो छैन एक दुई घन्टा ढिलो भए पनि अँ म ढिलो आएँ भनेर टार्न मिल्ने अब त्यस्तो किसिमको दबावमा काम गर्दा गर्दा मान्छेलाई एकदमै अप्ठ्यारो पर्ने मानसिक तरिकाले पनि शारीरिक तरिकाले पनि हाम्रो त्यो शरीर त्यस्तो किसिमले बनिसकेको थिएन नेपालबाट आउँदाखेरि अनि हामीले के सोच्यौँ भने अब सानोतिनो लगानी गरेर भए पनि आफ्नै व्यवसाय गरौँ भन्ने हेतुले चाहिँ नर्सिङलाई एकातिर पछाएर व्यवसायमा लागेको भन्नु पर्यो तपाईँ त चितवनको रैथाने तामाङ परिवारमा त्यहीँ जन्मनुभयो त्यहीँ हुर्किनुभयो त्यहीँ शिक्षा दीक्षा पनि लिनुभयो अनि तामाङ भाषा चाहिँ हजुरको घरमा बोलिन्थ्यो कि बोलिन्थेन चितवनमा चाहिँ हाम्रो मेरो जन्म चाहिँ तामाङको गाउँमा भए पनि तामाङको घर एक्लो हाम्रो वरिपरि सबै चाहिँ मेरो क्षेत्री ब्राह्मणहरूको सङ्गतमा हुर्कियो तामाङ भाषा बोल्न आउँदैन भन्नुपर्दा आफैमा अलिकति अप्ठ्यारो लाग्छ तर वास्तवमै बोल्न आउँदैन दाइले सिकाउनुहुन्छ होला नि अलिअलि उहाँले अलिअलि सिकाउनुहुन्छ तर भेटै हुँदैन भन्नु पर्यो अब बिहानै काममा निस्किनुहुन्छ म मेरै काममा निस्किन्छु बेलुका डिनरमा मात्रै भेट हुन्छ हाम्रो अनि जस्तो अब अघि सरले पनि भन्नुभयो कि सामाजिक सेवाका केही अभियानहरू हामी सुरु गर्दैछौँ भन्ने कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब यो घरमा खास गरी दुई खालको सोच हुन्छ एउटा चाहिँ व्यक्तिवादी सोच हुन्छ र परिवारभन्दा थोरै माथि उठेर समाजका लागि पनि केही गरौँ भन्ने सोच हुन्छ खास गरी तपाईँको बढी सहयोगले प्रेम सरले यति गर्न सकिरहेको छु भन्ने कुरा हामीले सुन्दाखेरि सबभन्दा पहिला त यहाँप्रति आभारी छौँ खास गरी के रहेछ अहिले त केही आर्थिक उपार्जन पनि गर्नुभयो है आफ्ना निजी आवश्यकताहरू पनि पुरा भए खास गरी पैसा जीवन र समाज भन्ने कुरा के रहेछ के बुझ्नु भयो अब जिन्दगीलाई परिभाषित गर्ने सबैको आफ्नो आफ्नो तरिका हुन्छ हामीले चाहिँ कसरी परिभाषित गर्यौँ भन्दा विदेश आएर पैसा कमायौँ नाम पनि कुनै दिन कमाउने छौँ कमाउने तर्खरमा पनि छौँ तर समाज सेवा चाहिँ आफ्नो देशप्रति टाढा रहेपछि झनै बढी आफ्नो देशको आफ्नो समाजको आफ्नो घरको याद आउँदो रहेछ अब त्यसलाई चाहिँ अब हामीले कसरी पुरा गर्न सक्छौँ भन्दाखेरि आफ्नो देशको माया झल्काउने भनेको समाज सेवा नै हो मानिसहरूले भन्ला अब धन कमाए विदेश पलायन भए आफ्नो देशलाई बिर्से स्वार्थी रहेछ भन्ने शब्दलाई चाहिँ म त्यत्तिकै हराउन दिन्न हामी श्रीमान श्रीमती आफ्नो देशप्रति कति माया गर्छौँ भन्ने कुरा विदेशमा कमाएको यति दुःखले कमाएको धन सम्पत्तिलाई चाहिँ सही किसिमबाट सदुपयोग गर्ने सोच बनाएर हाम्रो प्रेम पुनम फाउन्डेसन अहिले हामीले जुन दर्ता गरेको छौँ यसबाट चाहिँ कुन तरिकाले हुन्छ भूकम्पमा परिएका अनाथ बालबालिकाको लागि हुन्छ कि उनीहरूलाई शिक्षा दीक्षा दिएर हुन्छ कि उनीहरूलाई कुन तरिकाले सहयोग गरेर हुन्छ हामी त्यो तर्खमा जुटेका छौँ अब छिट्टै नै हामीले केही राम्रो काम गरेर देखाउने आशा पनि लिएका छौँ हेरौँ कतिसम्म छिटो गर्न सक्छौँ यतिखेर अर्का एकजना एकदमै सङ्घर्षशील नयाँ छिमलका युवा पवन योञ्जनले पनि कार्यक्रम सुन्दैछु एकदमै खुसी लागिराखेको छ भनेर लेख्नु भएको छ त्यसै गरी भोला ढुङ्गानाले पिटर्सबर्गबाट पनि नमस्कार बुद्धिजी म हजुरलाई रेडियो हिमालय मार्फत सुनिरहेको छु संयोगवश आज प्रेम सर र पुनमजीको कुरा सुनिरहेको छु र उहाँहरूबाट बिजनेसका विषयमा धेरै आइडियाहरू लिइरहेको छु भनेर लेख्नु भएको छ त्यसै गरी फुर्व लामाले क्यानाडाबाट उहाँहरूको कार्यक्रम सुनिरहेको छु शुभकामना छ भनेर लेख्नु भएको छ अरू थुप्रै शुभकामनाहरू हामीलाई संसारभरबाट प्राप्त भइरहेको छ सबै प्रसारण गर्न त भ्याउँदैनौँ आज रेडियोमा तपाईँको आवाज संसारका धेरै मान्छेहरूले सुन्दै गर्दा अन्तिममा केही भनिदिनुहोस् अब तपाईँले यसरी हामीलाई रेडियोमा बोल्ने अवसर दिनुभयो धेरै नै खुसी लागेको छ आफ्नो मनको
सुख दुःखका कुराहरू यसरी देशभरि छरिएर बस्नुभएका आफ्नो नेपालीहरू समक्ष पोख्न पाउँदा एकदमै एकदमै खुसी लागेको छ। र स्पेसल थ्याङ्क यू चाहिँ हाम्रो पवन भान्जालाई, उहाँले हामी रेकमेन्ड गर्नुभएको कारण नै हामी तपाईँसँग भेट हुनुभयो। पवन भान्जा थ्याङ्क यू सो मच, अहिले तपाईँ सुनिरहनु भएको छ भने। अनि बाँकी रहेका हाम्रा श्रोताहरू जसले हामीलाई अझै पनि राम्रो काम गर्नलाई प्रेरित गर्नका लागि हाम्रो स्वरहरू सुनिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यतिखेर पुनम दिदी हामीसँग बोल्दै हुनुहुन्थ्यो, उहाँको जन्म चितवन र म पनि चितवनमै जन्मेको हुनाले हामी बिचमा दिदीभाइको नाता पनि छ। र प्रेम थोकर उहाँका श्रीमान हुनुहुन्छ, सुख दुःख धेरै वर्षसँगै बिताउनु भयो, कहिलेकाहीँ धेरै समस्या पर्दाखेरि सँगै दुःख बाँडेका क्षणहरू पनि उहाँका बिचमा छन् र अहिले सुखी हुनुहुन्छ भौतिक रूपमा र सुख पनि बाँडिरहनु भएको छ। र व्यक्तिगत रूपमा सुख भएर मात्र हुँदो रहेनछ, आफू नजिक भएका समाज आफन्त र समग्र नेपालीहरूलाई पनि सुखी देख्नु चाहनु उहाँहरूको ठुलो मन हो। प्रेम सर, हामी कार्यक्रमको अन्तिमतिर छौँ, धेरै कुराहरू गर्न बाँकी थियो तर समय सिद्धिन लाग्यो, आगामी दिनहरूमा हाम्रो कुराकानी जारी नै रहनेछ। मैले सोध्न बिर्सेको हजुरलाई भन्न मन लागेका केही कुरा छन् कि छैन? एकदमै खुसी छु, भेरी प्राउड अफ यु होइन। अब मेन कुरा त अघि मेरो बुढीले भने जस्तै, अब हामीलाई जुन रेकमेन्ड गर्नुभयो पाउन भन्छ होइन, त्यसको लागि धन्यवाद। अब हाम्रो बुद्धि सरसँग परिचय गरिदिनु भएकोमा, सायद अब मेरो चाहिँ एउटा सानो भने के छ भन्दाखेरि, हामीले हामी यो संसारमा जन्मिसकेपछि हात्तिनु चाहिँ हुँदैन, हात्तिएर कहिले पनि मान्छे बोलाउन सक्दैन। हेर्नुहोस् हिजोको दिनमा जुन दिन हामी बुढाबुढी हामी एकदम पहिला टेके, हेर्नुहोस् त्यो दिन सायद कसैलाई पनि थाहा छैन होला, सायद हामी यो देशमा कसरी पहिला टेक्यौँ र कसरी यो यहाँसम्म आइपुग्यौँ। र जुन तपाईँले सुखको कुरा गर्नुभयो, हेर्नुहोस् मान्छेलाई सुख भन्ने कुरो कहिले पनि पाउनु छैन हेर्नुहोस्, तर बाहिरबाट मान्छे देख्दाखेरि सुख देख्छ, तर सुख भने कहिले छैन हेर्नुहोस्। त्यस कारण के छ भने, आत्मा आफ्नो मनलाई अलिकति सफा हिसाबले तपाईँले सोच्नु भयो भने सायद त्यही नै एकछिनको लागि सुख होला, नत्र भए तपाईँको चाहिँ हरेक क्षणमा सङ्घर्ष छ हेर्नुहोस्। त्यो सङ्घर्षलाई राम्रो रूपमा लिएर जानुभयो भने जीवनमा तपाईँको कुनै पनि तपाईँलाई दुःख चाहिँ हुँदैन भन्ने अब हामी बुढाबुढीले पाएको छौँ। त्यति हेर्नुहोस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू बुद्धिजी, थ्याङ्क यू। अनि यहाँ अनि सम्पूर्ण श्रोताबिनहरूलाई पनि धेरै धन्यवाद, हाम्रो यो मिठो भए पनि नमिठो भए पनि सोच सुनिदिनु भएकोमा आशा गर्नेछु फेरि तपाईँहरूसँग भेट्नेछु। हस्, धन्यवाद। यतिखेर न्युयोर्कबाट प्रेम थोकर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँग मात्र होइन उहाँकी जीवनसङ्गिनी पुनम दिदीसँग पनि हामीले कुराकानी गऱ्यौँ र उहाँहरूको फाउन्डेसनले अब चाँडै नै नेपालीहरूको सेवामा केही शिक्षाका कामहरू गर्ने कुरा सुन्दाखेरि हामीलाई निकै खुसी लागेको छ। उहाँहरूको यो अभियानमा कुनै बाधा नपरोस् हाम्रो तर्फबाट शुभकामना, र समय दिनुभएकोमा प्रेम थोकर र पुनम दिदीलाई धेरै धेरै धन्यवाद दिन्छु। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यदि तपाईँहरू पनि प्रवासमा बसेर उद्यमशीलतासँगै सामाजिक सेवाका कामहरूमा हुनुहुन्छ भने हामी पनि तपाईँहरूसँग कुराकानी गर्न उत्सुक छौँ। आजका कार्यक्रमका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई लेख्नुहोला, त्यसको लागि हाम्रो इमेल आइडी रेडियो हिमालय नेपाल @gmail.com। लौ त, आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अब यसपछि पनि तपाईँ रेडियो हिमालय .com चौबिसै घन्टा गीत सङ्गीत र कार्यक्रमहरू निरन्तर सुन्न सक्नुहुनेछ। अहिलेको कार्यक्रमबाट यो गीत छोड्दै म बुद्धि विश्वकर्मा पनि बिदा भएँ। हवस् त, नमस्ते। त्यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पनि फिरिजको अनि हवाएसीको, तर तिर्सन मेट्दैन गाउँ बेसीको, किन्न त हवाई
गाउँ बेसीको किन्ना